अन्डरवाटर फोटोग्राफी गर्न मिल्ने क्याची लुक्स भएको AMOLED डिस्प्ले सहितको IP68 and 69 रेटिङ पाएको ओभरअलमा एउटा फेयर फोन। हजुर, म कुरा गर्दैछु Vivoको भर्खरै मात्र रिलिज भएको Y सिरिज अन्तर्गतको मिड रेन्जको फोन Vivo Y400 को। सो फोनको ओभरअल कुरा हेर्नेछौँ यो भिडियोमा। LG सँग खुशीको 40 वर्षमा 8 किलोको मूल्यमै पाउनुहोस् 9 किलो क्षमताको वाशिङ मसिन। क्षमता वृद्धि 12.5%, मूल्य वृद्धि 0%। साथमा पाउनुहोस् फ्री 6 kg एरियल म्याटिक। फोन हातमा पर्ने बित्तिकै what I felt is Vivo has always worked on the aesthetic side of the product, from choosing colors to giving the final look to the phone. मेरो हातमा भएको डायनामिक ग्रीन कलरको फोनले अवश्य नै ध्यान तानेको छ। म्याटिफाइङ टेक्सचरले फोनलाई ग्ल्याम लुक दिएको छ। तपाईले पर्ल व्हाइट कलरमा पनि यो फोन किन्न पाउनुहुन्छ। The vertically aligned camera setup looks good on the smartphone. Likewise, फोनको बैक पैनल प्लास्टिक बिल्ड हो भने overall durability ठीक-ठाक नै छ। Feels comfortable while carrying. So the phone comes with 6.67-inch AMOLED dots display with 120Hz refresh rate अनि फोनमा 1800 nits को पिक ब्राइटनेस पाउन सकिन्छ। यतिको ब्राइटनेस इन्डोर सँगै आउटडोरमा पनि पर्याप्त नै छ। त्यस्तै डिस्प्ले comes with thin bezels only. After the display, let's talk about the phone's most highlighted feature. Take a guess. हजुर, it's about the underwater photography the phone offers. Underwater photography मा जम्प गर्नु अघि let's see what other cameras has to say. यो फोनमा 50 मेगापिक्सलको Sony IMX852 मेन क्यामेरा पाउन सकिन्छ। त्यस्तै फ्रन्ट क्यामेरा 8 मेगापिक्सलको रहेको छ। फोनको क्यामेराबाट लिएका पिक्चर्स लुक्स लाइक दिस। त्यस्तै सेल्फिज पोर्ट्रेटहरु पनि हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। विथ माई एक्सपिरियन्स यो फोनले व्हाइटेस्ट टोनमा फोटो खिचेको फिल हुन्छ। गोरो देखिने फिल्टर युज नै गर्न पर्दैन। कतिजनालाई यस्तै टोन मनपर्छ भने सबैको चोइस चाहिँ यो नहुन पनि सक्छ। बाँकी आउटडोरमा सनी डेमा लिएका पिक्चर्स लुक्स गुड। इन्डोरमा खिचेको पिक्चरलाई पनि क्यामेराले जस्टिस गरेको छ। भिडियोतर्फ तपाईले यो फोनको फ्रन्ट तथा ब्याक क्यामेराबाट 30 fps मा 1080 पिक्सलको भिडियो खिच्न सक्नुहुन्छ। भिडियो क्वालिटीलाई राम्रो मान्न सकिन्छ भने स्टेबिलिटीको लागि चाहिँ क्यामेरा स्ट्रगल्स एज जर्क फिल हुन्छ। उज्यालोमा लिएका भिडियोजहरु राम्रो नै आउँछ टु ग्यादर योर ब्युटिफुल मेमोरिज। Now let's get back into the underwater photography. यो फोनको क्यामेरामा underwater photography मोड छ। त्यसलाई इनेबल गरेपछि you can enjoy underwater photography. यो फोनले IP68 and 69 दुवै रेटिङ पाएको हुँदा हजुरले ढुक्कसँग यो मोड इनेबल गरी अन्डरवाटर फोटो खिच्न सक्नुहुन्छ अन्डर माइनर कन्डिसन्स। यो मोड इनेबल नगरी फोनलाई पानी मुनि हाल्नु भने हुँदैन। तपाईले फोनको क्यामेरामा गएर मोर अप्सनमा ट्याप गरी अन्डरवाटर फोटोग्राफीमा जानुपर्ने हुन्छ। यसरी फोनले टच कन्ट्रोल गर्छ र साइड बटनको सहायताले फोटो र भिडियो खिच्न सकिन्छ। कतिवटा फोटो क्लिक भयो भनेर स्क्रिनमा पनि देखिन्छ। हामीले पनि फ्यु पिक्चर्स लिएर हेरेका थियौं। मिड रेन्ज फोनले दिएको एडभान्स्ड फिचरबाट यतिको क्वालिटीलाई राम्रो नै मान्न सकिन्छ। अब यो फिचर मेनली कसलाई काम लाग्छ त भन्दा स्विमर्स जसले आफ्नो अन्डरवाटर फोटोज खिच्न रुचाउँछन्, हाइकर्स र ट्रेकर्स जसलाई पानी मुनिको फोटो खिच्न मन पर्छ तर सेफ्टीको लागि भने धेरै डिपमा र धेरै बेरसम्म चाहिँ नगरेको नै बेटर हुन्छ। अल्दो इट मे विथस्ट्यान्ड। तपाईले फोटो खिचिसकेपछि वाटरलाई ड्रेन गर्ने अप्सन पनि यहाँ छ। यसबाहेक तपाईले यो फोनमा AI फोटो इन्हान्स, AI इरेज, लाइभ फोटो जस्ता फिचर पनि एक्सपेक्ट गर्न सक्नुहुन्छ। सो ओभरअलमा भन्दा डिसेन्ट फोटो खिच्ने, एक्स्ट्रा पानी मुनिको पनि फोटो भिडियो लिन मिल्ने भएको एउटा फेयर क्यामेरा Vivoले अफर गरेको छ। अब कुरा गरौँ पर्फर्मेन्सको। Android 15 मा बेस्ट फोनमा Vivoको आफ्नै FunTouch OS 15 पाउनुहुन्छ एन्ड द फोन इज पावर्ड बाइ Qualcomm Snapdragon 685 चिपसेट जुन 2 वर्ष अगाडिको चिपसेट हो। अलिकति अपसेटिङ पार्ट इज द चिपसेट हियर। Vivoले अझै एडभान्स्ड चिपसेट प्रयोग गर्नु पर्थ्यो कि। एनीवेज यो मिड रेन्जको चिपसेट एभ्रीडे पर्फर्मेन्स लाइक सोशल मिडिया ब्राउजिङ, इन्टरनेट सर्फिङ लगायतको लागि ठिकै नै छ भने इट क्यान अल्सो ह्यान्डल क्याजुअल गेमिङ। नेक्स्ट टाइम भने आई एटलिस्ट एक्सपेक्ट चिपसेट अपग्रेड फ्रम Vivo। सिमिलरली ब्याट्रीतर्फ तपाईले 6000 mAh क्यापेसिटीको ब्याट्री पाउनुहुन्छ विथ 44 वाट फ्ल्यास चार्जिङ। नर्मल युजमा 2 दिनसम्म फोनको चार्ज टिक्छ। बाँकी त तपाईले फोन कति र के को लागि प्रयोग गर्नुहुन्छ भन्ने कुरा हो। प्लस फोनले गेमिङ सिनारियोलाई ध्यानमा राख्दै बाइपास चार्जिङको सुविधा पनि दिएको छ। कनेक्टिभिटी तर्फ फोनमा ब्लुटुथ भर्सन 5, डुअल सिम, डुअल ब्यान्ड वाइफाई लगायत पाउनुहुन्छ। सिक्युरिटीको लागि पिन, पासवर्ड, इन डिस्प्ले फिंगरप्रिन्ट लगायत पाउनुहुन्छ। कस्टमाइजेसनको कुरा गर्दा फोन चार्ज गर्दा, फिंगरप्रिन्ट स्क्यान गर्दा
फेस रिकग्नाइज गर्दा लगायतमा डायनामिक इफेक्ट्स पाउनुहुन्छ। त्यस्तै डिस्प्लेमा पनि लिमिटेड कस्टमाइजेसनका अप्सन पक्कै छ। अब कुरा गरौँ प्राइसको। तपाईलाई के लाग्छ यो फोनको प्राइस कति होला त? नेपाली बजारमा यो फोनको मूल्य 36,979 रुपैयाँ राखिएको छ फर 8GB RAM and 256GB internal storage. This is the sole variant of the phone. Well, यदि तपाईँ नयाँ फोन किन्ने प्लानमा हुनुहुन्छ अनि your budget is below 40K भने do give a look to Vivo Y400. So, Vivo Y400 को बारेमा बनाएको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आज भने म उस्मा बिदा हुन्छु। नमस्कार।